दरबार मार्गमा रहेको अन्नपूर्ण होटेलको बहुमत सेयर व्यवसायी मिनबहादुर गुरुङ र उमेश श्रेष्ठले खरिद गरेपछि होटल नयाँ व्यवस्थापनका साथ सञ्चालन हुने भएको छ पाँच तारे अन्नपूर्ण होटललाई पुननिर्माण गरेर नयाँ व्यवस्थापनका साथ सञ्चालन गर्नका लागि सम्झौता पनि भएको छ भाटभटिनीका सञ्चालक गुरुङ र लिटल एन्जल्सका सञ्चालक श्रेष्ठ समूहले होटलको बहुमत सेयर खरिद गरेपछि यो होटललाई अन्नपूर्ण स्क्वायर बनाएर नयाँ ब्रान्डिङ गरिने भएको हो अब पुरानो अन्नपूर्ण होटलको भवनहरू भत्काएर नयाँ भवन, भत नया भवन निर्माण गरिने बताइएको छ होटलको सम्पूर्ण संरचना निर्माण गरेर दुई हजार पचासीको वैशाखसम्म सञ्चालनमा ल्याइसक्ने तयारी रहेको बताइएको छ नयाँ व्यवस्थापनका साथ सञ्चालन हुने अन्नपूर्ण स्क्वायरलाई दक्षिण एसियाकै उत्कृष्ट होटल बनाउने उद्देश्य रहेको गुरुङले जानकारी दिएका छन् उनका अनुसार होटेलमा छ अर्ब भन्दा बढी लगानी हुने अनुमान छ उनले होटल पच्चिस तलाको हुने पनि बताएका छन् होटेलमा एकैपटक छ हजार मानिस अटाउने ठुला तिन हल चालिसवटा अपार्टमेन्ट र तीन सय कोठा कोठा रहनेछन्